है त। सो आजको हाम्रो टपिक भनेको छ स्पेसिफिक एनर्जी भन्ने टपिक छ। यो चाहिँ च्याप्टर 6 को लास्ट पार्ट हो है। आज हामी च्याप्टर 7 पनि अलिकति सुरु गर्छौँ। त्यसपछि बाँकी दुईवटा क्लासहरूमा लगभग हामीले चाहिँ कोर्सलाई गर्ने प्लान बनाइरहेको छौँ होइन। च्याप्टर 6 को यो टपिक मात्र हो सर बाँकी? सो स्पेसिफिक एनर्जी सुरु गरौँ है त। नर्मली अब हामी टोटल एनर्जी कसरी लेख्छौँ त भन्दाखेरि फ्लुइडको टोटल एनर्जी भनेको के हुन्छ त P by gamma प्लस Z प्लस D स्क्वायर बाई 2G भनेर हामी लेख्छौँ है त। प्रेसर एनर्जी, पोटेन्सियल एनर्जी र काइनेटिक एनर्जी भनेर लेख्छौँ है। अब यही चिजलाई हामीले ओपन च्यानल फ्लोको, अहिले त हामी कुन टपिक पढिरहेको त ओपन च्यानल फ्लो पढिरहेको, त्यही भएर हामीले के गर्छौँ त फर ओपन च्यानल फ्लो प्रेसर चाहिँ डेप्थसँग भेराइ हुने हुनाले P by gamma लाई हामी के लेख्छौँ त Y भनेर लेख्छौँ है। Y प्लस Z प्लस D स्क्वायर बाई 2G भनेर लेख्छौँ। भन्न खोजेको च्यानलको बेड यस्तो छ है। त्यसपछि पानी चाहिँ बगिरहेको छ भने एउटा कुनै सेक्सनमा यो सेक्सनको एनर्जी भनेको चाहिँ के भयो त कुनै रिफरेन्स डाटमबाट है, कुनै रिफरेन्स डाटम लाइनबाट चाहिँ यसको बटमको इलिभेसन चाहिँ Z, पानीको डेप्थ चाहिँ Y है। र टोटल एनर्जी निकाल्न हामी के गर्छौँ त D स्क्वायर बाई 2G पनि एड गरिदिन्छौँ। यहाँ D स्क्वायर बाई 2G पनि एड गरिदिन्छौँ है। त्यही भएर यो चाहिँ टोटल एनर्जी लाइन भयो है। यो चाहिँ के भयो त हाइड्रोलिक ग्रेडियन्ट लाइन भयो है। यो त हाम्रो एनर्जीको रिप्रेजेन्टेसन हो, पहिला पनि हामीले भनिसकेका थियौँ है। D स्क्वायर बाई 2G प्लस Y प्लस Z ओपन च्यानल फ्लोको लागि। त्यसपछि अब यो त टोटल एनर्जी भयो, टोटल एनर्जी हेड हो यो त है। यिनीहरू सबै के हो त सबैको युनिट मिटरमा छ। एनर्जी त हो तर इन टर्म्स अफ के त हेड हो होइन, मिटरमा छ भने। अब स्पेसिफिक एनर्जी भन्ने चाहिँ के हो त भन्दाखेरि कुनै सेक्सनको एनर्जी नै हो तर विथ रिफरेन्स टु के त च्यानलको बटमको रेस्पेक्टमा हो क्या है। च्यानलको बटम अहिले त हामीले डाटमको रेस्पेक्टमा लियौँ होइन, ठिक छ। अब स्पेसिफिक त्यसपछि डिफिनेसन के हो त स्पेसिफिक एनर्जीको भन्यो भन्दाखेरि एनर्जी हेड with reference to च्यानलको बटम ए च्यानलको बटमको रेस्पेक्टमा हामीले नापेको फ्लुइडको एनर्जीलाई हामी के भन्छौँ त स्पेसिफिक एनर्जी भनेर भन्छौँ है। इज कल्ड स्पेसिफिक एनर्जी है, स्पेसिफिक एनर्जी। त्यसमा के भयो त स्पेसिफिक एनर्जी इक्वल्स टु के भन्नुभयो त त्यसमा। अब यो बटमको रेस्पेक्टमा नाप्यो भने त जेड नै चाहिएन नि होइन, जेड नै चाहिएन। त्यही भएर हाम्रो ईको भ्यालु के भयो त Y प्लस D स्क्वायर बाई 2G मात्रै भयो। Y प्लस जेड नै चाहिएन। जेड किन चाहिएन भन्दाखेरि डाटामै हामीले यसलाई मानिसकेपछि त यो जेड चाहिएन नि। जेड च्यानलको बटम यो हो ए, ओपन च्यानलको बटम यो हो, बटमकै रिफरेन्समा एनर्जी नाप्ने भयो चाहिँ अब हाम्रो इलिभेसन एनर्जी चाहिएन, जेड चाहिएन, यति मात्रै भयो, ठिक छ। अब हामीले यो भेलोसिटीलाई पनि अलिकति चेन्ज गर्न सक्छौँ है। वी हेभ भेलोसिटी भनेको चाहिँ के हो त क्यू बाई एरिया हो है, क्यू बाई एरिया हो है।
अनि यदि फर हाम्रो रेक्टेङ्गुलर च्यानल हेऱ्यो भने फर रेक्टेङ्गुलर च्यानल के हुन्छ त एरिया भनेको b इन्टु y हुन्छ है रेक्टेङ्गुलर च्यानललाई एरिया के हुन्छ त a इक्वल्स टु b इन्टु y हुन्छ त्यही भएर भेलोसिटी इक्वल्स टु के भयो त q बाई b इन्टु y भयो है अब यो q बाई b लाई छुट्यायो भने इन्टु 1 बाई q बाई b लाई छुट्यायो भने चाहिँ हामी के भन्छौँ स्मल q भनेर भन्छौँ है वेयर स्मल q भने चाहिँ के हो त स्मल q भने हामी स्पेसिफिक डिस्चार्ज भनेर भन्छौँ स्पेसिफिक डिस्चार्ज पर युनिट वेटलाई हामी के भन्छौँ त स्पेसिफिक डिस्चार्ज भनेर भन्छौँ है अब यो v को q बाई y लाई हामीले यहाँ ल राखिदियो भने के हुन्छ त भन्दाखेरि एनर्जी इक्वल्स टु y प्लस q स्क्वायर बाई 2g y स्क्वायर भन्ने हुन्छ है त्यही इक्वेसनलाई थोरै मोडिफाई मात्रै गरेको है इन टर्म्स अफ y यो भेलोसिटीलाई पनि हामीले इन टर्म्स अफ केमा रिप्रेजेन्ट गरेको त y को फ्लो डेप्थको टर्ममा हामीले रिप्रेजेन्ट गरेको अब यसमा के छ त भने भन्दाखेरि यदि हामीले यो एनर्जीलाई र यो y लाई हामीले ग्राफमा प्लट गर्यो भने ग्राफमा प्लट गर्यो भने चाहिँ कस्तो ग्राफ आइदिन्छ त भन्दाखेरि यस्तो खालको ग्राफ आउँछ कि ठीक छ यो इक्वेसन युज गरेर हामीले चाहिँ यतातिर y यो इक्वेसन है प्लटिङ दिस इक्वेसन है यता y एक्सिसतिर चाहिँ y प्लट गर्यो र x एक्सिसतिर चाहिँ हामीले एनर्जी E भनेर प्लट गर्यो है E भनेको स्पेसिफिक एनर्जी प्लट गर्यो यतातिर चाहिँ डेप्थ प्लट गर्यो भने यो लाइन चाहिँ के हो त यो 45 डिग्री बनाउने लाइन हो कर्भ चाहिँ यो हो यो चाहिँ कसरी जान्छ भने भन्दाखेरि यो x एक्सिस र यो दुईटाको बीचमा ठ्याक्क 48 डिग्री बनाएर जाने लाइनसँग चाहिँ एसिम्प्टोट भन्ने थाहा छ एसिम्प्टोट भनेको कुनै पनि ग्राफ चाहिँ यो लाइनलाई चाहिँ छुँदैन तर एकदम नजिक भएर जान्छ नि हामी त्यसलाई एसिम्प्टोट भनेर भन्छौँ हैन सो एसिम्प्टोट भएर x एक्सिससँग र यो लाइनसँग एसिम्प्टोट भएर चाहिँ के गर्ने भयो त यो हाम्रो एनर्जीको कर्भ चाहिँ यसरी जाने भयो है सो प्लट गर्यो भने यस्तो आउँछ अब यो ग्राफको नेचर कस्तो छ त भन्यो भन्दाखेरि यो मिनिमम भ्यालु चाहिँ यहाँ छ है यो ठाउँमा चाहिँ के छ त मिनिमम भ्यालु छ है यो ठाउँमा के छ त मिनिमम एनर्जीको के छ त एनर्जी इज मिनिमम यहाँ चाहिँ एनर्जी मिनिमम छ त्यसपछि बिस्तारै एनर्जी बढ्दै गएको छ है बिस्तारै एनर्जी के भइरहेछ त बढ्दै गएको छ है बढ्दै गएको छ भनेपछि अब हामीले एउटा कुनै पर्टिकुलर यो ठाउँमा बसेर ग्राफमा हेर्यो भने यो ठाउँमा हामीले ग्राफमा बसेर हेर्यो भने के देखिन्छ त भन्दाखेरि हामीले मानव भर्टिकल लाइन तानौँ रोटेट गरौँ यस्तो गऱ्यो भने एउटै पोइन्टमा एउटै एनर्जीमा बसेर भर्टिकल लाइन तान्दाखेरि त्यसले ग्राफलाई दुई ठाउँमा काट्छ एउटा यो पोइन्टमा काट्छ अर्को चाहिँ के गर्छ त यो पोइन्टमा काट्छ है यो पोइन्टमा काट्दाखेरि के आयो यो y1 आयो है यो पोइन्टमा काट्दाखेरि के आयो त y2 आयो है के छ त y2 त फेरि ठुलो छ y2 इज ग्रेटर देन y1 हैन y2 त धेरै छ है
त्यो भएको हुनाले यसले चाहिँ हामीले के रिप्रेजेन्ट गरिरहेको त भने भन्दाखेरि हामीले अस्ति पढ्यौँ क्रिटिकल फ्लो, सब क्रिटिकल फ्लो, सुपर क्रिटिकल फ्लो भनेर पढ्यौँ है। अब सुपर क्रिटिकल फ्लोमा के हुन्थ्यो त, हाई भेलोसिटीमा पानी बग्थ्यो होइन, फ्लोको डेप्थ थोरै हुन्थ्यो है। अनि सब क्रिटिकल फ्लोमा के हुन्थ्यो त, पानी बिस्तारै बग्थ्यो है, अनि त्यसको डेप्थको भ्यालु चाहिँ के हुन्थ्यो त, धेरै हुन्थ्यो है। त्यही कुरा चाहिँ यसले जनायो कि है। भनेपछि यो पर्टिकुलर एनर्जीको ठाउँबाट हामीले ग्राफ भर्टिकली माथि जाँदाखेरि जुन सानो पोइन्टमा वाइ सानो आउने गरी जुन ठाउँमा काट्यो है, यदि वाइ सानो आयो भने चाहिँ त्यो के हो त, त्यो चाहिँ सुपर क्रिटिकल फ्लो हो है, सुपर क्रिटिकल फ्लो हो। अनि वाइको भ्यालु धेरै आयो भने चाहिँ के भयो त, सब क्रिटिकल फ्लो भयो। भनेपछि यो मिनिममवालाको यो डेप्थ चाहिँ के रहेछ त भन्ने थाहा भयो त, यो डेप्थ चाहिँ के रहेछ त, क्रिटिकल डेप्थ रहेछ भन्ने थाहा भयो है। सो यो चाहिँ क्रिटिकल डेप्थ भयो, यो चाहिँ क्रिटिकल डेप्थ भयो है। सो भनेपछि योभन्दा तलको पोर्सन, योभन्दा ग्राफको यतिको तलको पोर्सन चाहिँ के रहेछ त, डेप्थ चाहिँ सानो आउँछ नि होइन। भनेपछि यो के भयो त, सुपर क्रिटिकल फ्लो भयो, सुपर क्रिटिकल, सुपर क्रिटिकल फ्लो भयो। र ग्राफको यो पोइन्टबाट मिनिमम पोइन्टबाट यता माथितिरको पोर्सन चाहिँ यो ग्राफले चाहिँ के रिप्रेजेन्ट गर्यो त भन्दाखेरि सब क्रिटिकल फ्लो भनेर रिप्रेजेन्ट गर्यो, सब क्रिटिकल फ्लो है। यसको अर्थ के हो त भन्दाखेरि एउटै भ्यालु अफ एनर्जीमा चाहिँ पानी बगिराख्दाखेरि पनि त्यो सुपर क्रिटिकल फ्लो पनि हुन सक्दो रहेछ र सब क्रिटिकल फ्लो पनि हुन सक्दो रहेछ भन्ने कुरा थाहा भयो। जस्तै अब यो एनर्जीमा बसेर है, एउटा एनर्जीमा बसेर मैले भर्टिकल लाइन तानेँ फेरि दुईवटा ठाउँमा काट्छ है, दुईवटा पोइन्टमा काट्छ भनेपछि लोवर पोइन्ट चाहिँले चाहिँ के जनाउँछ त, सुपर क्रिटिकल फ्लो जनाउँछ है, भने अप्पर पोइन्टले चाहिँ के नोटेसन गर्छ त, सब क्रिटिकल फ्लो भनेर जनाउँछ है। यति कुराहरू वाट इज स्पेसिफिक एनर्जी, ड्र डायग्राम यताउति भनेर आयो भने चाहिँ हामीले यही कुरा लेखेर यसलाई हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ है। अहिले त मैले क्लासमा यति लेखेँ, नोटमा अलिकति मिलाएर चाहिँ म एक्सप्लेनेसन राखिदिन्छु। मेन कुरा चाहिँ यति नै हो है। के हो त स्पेसिफिक एनर्जी भने के हो त, ओपन च्यानल फ्लोमा चाहिँ एनर्जीलाई चाहिँ हामीले च्यानलको बटमको रिफ्रेसमा लियो भने स्पेसिफिक एनर्जी हो। स्पेसिफिक एनर्जीको इक्वेसन यो हो है। भेलोसिटीलाई हामीले इन टर्म्स अफ डिस्चार्ज लिएर रिप्रेजेन्ट गर्दाखेरि यस्तो आउँदो रहेछ। र यो ग्राफलाई चाहिँ हामीले प्लट गऱ्यो भने है, यो इक्वेसनमा प्लट गऱ्यो भने चाहिँ यस्तो खालको ग्राफ आउँदो रहेछ। यस्तो खालको ग्राफमा चाहिँ ग्राफको नेचर कस्तो छ त भन्दाखेरि सर्टेन पोइन्टमा चाहिँ मिनिमम एनर्जी छ, योभन्दा अगाडि गइसकेपछि एनर्जी बढ्दै गइसकेपछि के हुँदो रहेछ त, हामीले हेऱ्यो भने एउटै एनर्जीको लागि चाहिँ दुईवटा डेप्थहरू आउँदो रहेछ है। दुईवटा डेप्थमध्ये सानोवाला डेप्थ चाहिँ सुपर क्रिटिकल फ्लोको हुँदो रहेछ भने ठुलोवाला डेप्थ चाहिँ के हुँदो रहेछ त, सब क्रिटिकल फ्लोको हुँदो रहेछ भनेर थाहा पाउनु पऱ्यो है। यति कुरा थाहा भए हामीलाई पुग्छ भने। अब ओपन च्यानल फ्लोमा लगभग यति नै कुराहरू छन् होइन। भने अब हामी च्याप्टर 7 लास्ट च्याप्टरको अलिकति पार्टलाई पनि हामी थोरै आज अगाडि बढाउँछौँ। अनि भोलिको एउटा क्लास अनि त्यसपछि सन्डेतिर एउटा कुनै क्लास राखेर हामी क्लोजले चाहिँ इन्ड गर्ने, त्यसपछि तिमीहरू पढ्न थाल्ने। अनि त्यस्तो केही गाह्रो परेदेखि एउटा चाहिँ रिभिजन क्लास पनि राखौँ है। ओके, भने अब च्याप्टर 7मा हामी जान्छौँ। सर भनेपछि 2-3 क्लास सकिन्छ अब हाम्रो कोर्स? सकिन्छ। इक्जामको के भयो, नोटिस आएको के हो तिमीहरूको इक्जामको? छैन सर, त्यो फर्स्ट सेमको छैन सर। ठिक छ, अब रेडी भएर पढ्ने आउला नि। अब इक्जाम 10 अगाडि त पक्कै हुन्छ होला हैन सर? हजुर सर, हुन्छ भने हजुर 10 भन्दा पहिल्यै हुन्छ भनिरहेछ, के हुन्छ भने हेरौँ। 10 भन्दा पछि गयो भने त तिमीहरूले अब 10मा फेरि पढाएकै बिर्सिन्छ सर। 10 अगाडि नै हुनुपर्छ। च्याप्टर 7 च्याप्टर 7 चाहिँ रमाइलो च्याप्टर छ। मेजरमेन्ट अफ फ्लो, मेजरमेन्ट अफ फ्लो, मेजरमेन्ट अफ फ्लो है।
मेजरमेन्ट भनेको त नाप्ने भन्ने कुरा थाहै छ होइन, फ्लो भनेको डिस्चार्ज कसरी नाप्ने भन्ने कुरा हो है। र त्यो नाप्नको लागि अब हामी डिफ्रेन्ट एप्रोचहरू छन्। त्यो नाप्ने कसरी भन्दा पनि केही टर्म्सहरू हामीले बुझ्नुपर्ने हुन्छ है। त्यो मध्ये पहिलो टर्म आज हामी पढ्छौँ, त्यो भनेको ओरिफिस है। ओरिफिस भनेको के हो त भन्दाखेरि सिम्पल बुझाउनलाई इक्जाम्पलबाट म सुरु गर्छु। एउटा ट्याङ्क छ, ट्याङ्की छ नेपाली भाषामा, भने ट्याङ्कीमा यतिसम्म पानी छ है। अनि हामीले यहाँ पाल बनाइदियो भने के हुन्छ त है, यहाँबाट पानी निस्किन्छ होइन है। हो, यो नै के हो त ओरिफिसको इक्जाम्पल हो है। ओरिफिस भनेको के हो त भन्दाखेरि ओपनिङ हो, स्मल ओपनिङ इन tank or vessel with closed perimeter यो कुरा भन्नु पर्यो। के हो त यो क्लोज पेरिमिटर भन्यो जस्तै मैले यहाँ ट्याङ्कमा यहाँसम्म पानी छ, मैले यहाँनिर पाल बनाएँ भने के हुन्छ त सबै भागबाट पानी निस्किन्छ नि होइन, सबै भागबाट पानी निस्किन्छ कि नि हो। पेरिमिटर क्लोज भयो। यसको पेरिमिटर भनेको कस्तो थियो, यस्तो गोलो पेरिमिटर, यति पेरिमिटर थियो होइन, यो पुरै क्लोज भयो नि हो कि नै, क्लोज भयो। त्यही भएर पेरिमिटर क्लोज हुनु पर्यो कि। सर पेरिमिटर ओपन कस्तो बेला हुनसक्छ त भन्यो भने जस्तै ल यो ट्याङ्कको माथिको पोर्सन छ होइन, तिमीले के गर्यो यहाँनिर यस्तो बनाइदियो, पानी यहाँसम्म छ। अब यति बेला पेरिमिटर क्लोज भयो छैन नि सर, पुरै खुल्ला भयो माथि। पेरिमिटर यहाँ खुल्ला भयो नि त, यहाँ त छैन नि होइन है। स्पेस त्यो भएको हुनाले चाहिँ यो चाहिँ ओरिफिस भएन, ओपनिङ त हो नि यो पनि। ट्याङ्कमा बनाएको ओपनिङ होइन, यहाँबाट पानी निस्किएन त, तर के भयो त यसको पेरिमिटर चाहिँ क्लोज भएन है। भने पेरिमिटर चाहिँ के हुनु पऱ्यो त ओरिफिसको लागि क्लोज हुनु पऱ्यो, ठिक छ। सो पानीले भरिएको कुनै पनि ट्याङ्कीमा ट्याङ्कीको साइडमा अथवा तलपट्टि बटममा हामीले कतै पनि ओपनिङ बनायौँ, पाल बनायौँ है, र त्यो ओपनिङबाट चाहिँ पानी डिस्चार्ज हुन्छ है भने त्यस्तो ओपनिङलाई हामी के भन्छौँ त ओरिफिस भनेर भन्छौँ, ठिक छ। ओरिफिस। अब ओरिफिसको प्रकार कस्तो हुन्छ त, कस्तो खालको ओरिफिस हुन्छ त भन्ने हेरौँ। टाइप्स अफ ओरिफिस चाहिँ डिफ्रेन्ट आधारमा हामीले गर्न सक्छौँ है, बेस्ड अन साइज है, त्यसको साइज कत्रो छ भन्ने आधारमा हामीले चाहिँ क्लासिफाई गर्न सक्छौँ है। त्यो चाहिँ स्मल एज ओरिफिस है, र बीमा लार्ज ओरिफिस है। कसरी छुट्याउने त अब स्मल र लार्ज भन्यो भन्दाखेरि हामीले के हेर्ने त, यदि याच चाहिँ के छ त इज ग्रेटर देन, if याच इज ग्रेटर देन 5 times डेप्थ अफ ओरिफिस यदि याच इज ग्रेटर देन 5 times डेप्थ अफ ओरिफिस छ भने त्यसलाई हामी के भन्छौँ त स्मल एज ओरिफिस भनेर भन्छौँ। अर्को याच चाहिँ लेस देन 5 times डेप्थ अफ ओरिफिस भयो भने चाहिँ त्यसलाई के भन्छौँ त लार्ज भनेर भन्छौँ। के हो त याच भनेको,
डेप्थ अफ ओरिफिस भने के हो त भनेर भन्दाखेरि यो ट्याङ्की भयो होइन, ट्याङ्क भयो, पानी आएछ भने हामीले के गर्यौँ त यत्रो ओपनिङ बनायो, ठिक छ, यत्रो बनायो। डेप्थ अफ ओरिफिस भनेको चाहिँ यति हो है, यति हो। त्यसपछि याच भने चाहिँ के हो भन्दाखेरि हेड वेयर डी इक्वल्स टु डेप्थ अफ ओरिफिस equals to depth of orifice हैन। याच भनेको चाहिँ के हो त हेड एबभ ओरिफिस भनेको ओरिफिसबाट सेन्ट्रल लाइन बनाउने र यहाँबाट माथि पानीको लेभल कति छ त त्यो चाहिँ के हो त क्यापिटल याच है। सो हामीले के भनेको त भन्दाखेरि स्मल एज भनेको त स्मल भनेको त्यो सानो भनेको चाहिँ के हुँदो रहेछ त यसलाई 5 गुणा गर्दाखेरि पनि है यो डी को भ्यालु चाहिँ 5 यो डी लाई 5 गुणा गर्दाखेरि पनि अझै के हुने भयो त एच भन्दा सानो भयो भने चाहिँ के हो त त्यसलाई के भन्ने भयो स्मल एज ओरिफिस भन्ने भयो है। तर यो डी लाई चाहिँ 5 गुणा गर्दाखेरि जति भ्यालु आउँछ त्यो चाहिँ के हो त एच भन्दा धेरै भयो अनि हामी त्यसलाई के भन्दो रहेछ त लार्ज एज ओरिफिस भन्ने भन्दो रहेछ, ठिक छ। यो साइजको आधारमा भयो। त्यस्तै अब सेपको आधारमा पनि हुन्छ, कस्तो सेपको हामी बनाउँछौँ। है त मैले गोलो बनाएँ होइन, यो बुझ्यो है। एच ग्रेटर देन भनेको एच ग्रेटर देन 5D एच लेस देन 5D त्यो बुझ्नु पऱ्यो है। डेप्थ अफ ओरिफिसलाई डी भनेर लेखेको है फिगरमा। सो यो डी लाई 5 गुणा गर्दाखेरि पनि त्यो के भयो त क्यापिटल एच भन्दा सानो भयो भने त्यसलाई हामी के भन्ने भयो त स्मल एज ओरिफिस भन्ने भयो है। 5D चाहिँ एच भन्दा ठुलो भयो भने के भयो त त्यसलाई लार्ज एज ओरिफिस भन्ने भयो है। त्यस्तै अर्को हामी बेस्ड अन सेपको आधारमा पनि हामीले हेर्न सक्छौँ हामीले बनाएको ओपनिङ कस्तो खालको छ त है। सर्कुलर ओपनिङ पनि हुनसक्छ, सर्कुलर, रेक्टेङ्गुलर, स्क्वायर, ट्रायङ्गुलर है, डिफ्रेन्ट सेपको हुनसक्छ। भन्नु चाहिँ हामीले अब यसरी ट्याङ्क छ, ट्याङ्कमा यहाँ ओपनिङ बनाउने बेलामा यस्तो खालको पनि बनाउन सकियो, यस्तो खालको बनाउन सकियो, ट्रायङ्गुलर टाइप पनि बनाउन सकियो है, रेक्टेङ्गुलर पनि बनाउन सकियो। ओपनिङ हो, अब त्यो ओपनिङको सेप चाहिँ सर्कुलर पनि हुनसक्छ, रेक्टेङ्गुलर पनि हुनसक्छ, स्क्वायर पनि हुनसक्छ, ट्रायङ्गुलर पनि हुनसक्छ है। बेस्ड अन अपस्ट्रिम एज भन्ने छ है अर्को सीमा। बेस्ड अन अपस्ट्रिम एज, बेस्ड अन अपस्ट्रिम एज भनेको मैले अहिले देखाउँदा त ट्याङ्कलाई मैले यसरी लाइनमा देखाइरहेको छु है। तर खासमा त यसको सर्टेन थिकनेस हुन्छ नि होइन, ट्याङ्कको त सर्टेन थिकनेस हुन्छ नि होइन। थिकनेस सहित मैले यसरी राखेँ भने मैले अब यहाँ पाल यसरी ओपनिङ बनाउने बेलामा मैले यसरी ओपनिङ बनाउने बेलामा चाहिँ सिधा यसरी बनाउँछु कि होइन, यतापट्टि सानो यतापट्टि ठुलो यस्तो बनाउँछु कि यस्तो बनाउँछु कि है, अथवा बिस्तारै पढ्दै जानेवाला बनाउँछु कि स्मुथ यस्तो खालको बनाउँछु कि होइन। यो त्यो आधारमा भनेर भन्नु खोजेको है। बेस्ट अन अपस्ट्रिम एज भनेको
यो ओपनिङ ट्याङ्कलाई काट्दाखेरि चाहिँ कसरी सेक्सनमा हेर्दाखेरि कसरी काटिन्छ त त्यसको आधारमा भन्न खोजेको है त ठिक छ भने अब यसलाई हामी एकमा चाहिँ शार्प एज ओरिफिस शार्प एज ओरिफिस भनेको चाहिँ कस्तो त भन्दाखेरि यो ट्याङ्कमा ओपनिङ बनाउने बेलामा मैले के गरेँ त भित्रपट्टि चाहिँ सानो डायमिटरको बनाएँ है भित्रपट्टि चाहिँ सानो बनाएँ बिस्तारै बाहिर आउँदा चाहिँ के भयो त त्यसलाई ठुलो बनाउँदै आएँ यस्तो ठुलो भयो ट्याङ्क कस्तो भयो त यस्तो भयो नि यहाँ देख्यो अन्तखेरि भित्रपट्टिबाट काट्न सुरु गर्दाखेरि चाहिँ सानो डायमिटर काटेँ होइन बाहिरपट्टि आइपुग्दा चाहिँ के भयो त त्यसको डायमिटर चाहिँ के भयो त बढेर आयो अनि यस्तो कन्डिसन आयो नि होइन त्यसलाई के भन्छ त भन्दाखेरि शार्प एज ओरिफिस हुने भन्छौँ शार्प एज किन भने त भन्दाखेरि पानी त यता छ होइन पानी अब यहाँबाट जाने बेला चाहिँ के भयो त यो चुच्चोले चाहिँ पानीलाई छुट्याउने भयो कि यहाँबाट पानी निस्किने बेलामा चाहिँ यसरी निस्किनु भयो यहाँ चुच्चो भयो त्यही होइन त्यही भएर हामी यसलाई के भन्छ त शार्प एज ओरिफिस भनेर भन्छौँ ठिक छ त्यस्तै बुझेँ है त्यस्तै अब यहाँ मैले के गर्छु अर्को तरिकाबाट पनि म यहाँ ओपनिङ गर्न सक्छु अर्को चाहिँ के हो त भन्दाखेरि बेल माउथ ओरिफिस बेल माउथ ओरिफिस भनेको के हो त त्यसको क्रस सेक्सन चाहिँ बिस्तारै ग्रेजुअल्ली चेन्ज भएको है यस्तरी गएकोलाई हामी के भन्छ बेल माउथ भन्छ यस्तरी ठिक छ भने अब ठुलोदेखि सानो पनि जान सक्यो सानोदेखि ठुलो पनि जान सक्यो होइन यो अहिले कस्तो बनाउनु अहिले सानोदेखि ठुलो गरेर अथवा ठुलोदेखि सानो जानु त कस्तो हुन्छ यस्तो खालको हुन्छ नि यसलाई जुम गरेर हेरौँ कता कस्तो आयो त यहाँदेखि बाहिर निस्किँदा चाहिँ के भयो त बिस्तारै ग्रेजुअल्ली यसरी निस्कियो ठिक छ अहिले हाम्रो यसमा के निस्कियो सिधा गएको थियो नि होइन यसमा चाहिँ बिस्तारै कर्भबाट चाहिँ यसरी निस्क्यो है पानी यतापट्टि छ भने पानी अब कसरी निस्किनु भयो टक्कै यहाँबाट निस्किनु भयो नि भने यस्तो खाले ओरिफिसलाई हामी के भन्ने हो त बेल माउथ है बेल माउथ किन भनेर भन्दाखेरि घन्टी कस्तो हुन्छ हाम्रो चुहाएको हुन्छ नि होइन घन्टी हो कि यस्तै हुन्छ नि घन्टी हो यो बेलको माउथ जस्तो भनेको बिस्तारै चाहिँ यसो क्रस सेक्सन लिएर चाहिँ यसरी स्मुथली चाहिँ चेन्ज भएको वालालाई चाहिँ हामी के भन्छौँ त बेल माउथ ओरिफिस भनेर भन्छौँ है अब अर्को त के हुनसक्छ त यसलाई हामी सिधा काट्न सक्छौँ अर्को यस्तरी काट यस्तो भयो ठिक छ यो चाहिँ के भयो त स्क्वायर ओरिफिस भयो है थर्डमा के भयो त थर्डमा स्क्वायर ओरिफिस भनेको ट्याङ्कमा यसरी काटेर सेक्सन हेर्दा के देखियो त यस्तो देखियो ठिक छ स्क्वायर भयो यहाँनिर पनि साइज के भयो त सेम भयो है इक्वल ओपनिङ भयो
सो त्यसरी बेस्ड अन शार्प एजको आधारमा पनि हामी गर्न सक्छौँ। अर्को चाहिँ डी नम्बरमा अहिले जस्तो हामीले के हेरिरहेको छौँ त ओरिफिसको टाइप्सहरू हेरिरहेको छौँ। ओपनिङ ओरिफिस भनेको ओपनिङ रहेछ, ओपनिङको टाइपहरू कस्तो कस्तो हुनसक्छ त अनि हेरिरहेको छौँ। अनि बेस्ड अन डिस्चार्जिङ कन्डिसन, बेस्ड अन डिस्चार्जिङ कन्डिसन, बेस्ड अन डिस्चार्जिङ कन्डिसन। ए भनेको फ्रिली डिस्चार्जिङ ओरिफिस। अर्को चाहिँ के त सबमर्ज्ड ओरिफिस, सबमर्ज्ड ओरिफिस। ल यो त अब नामबाटै क्लियर छ। फ्रिली डिस्चार्जिङ भनेको के हो त ट्याङ्क छ, ट्याङ्कमा हामीले यहाँ ओपनिङ बनायौँ है, अनि यहाँबाट पानी चाहिँ के छ फ्रिली एटमोस्फियरमा चाहिँ के भइरहेको छ त डिस्चार्ज भइरहेको छ है। फ्रिली एटमोस्फियरमा डिस्चार्ज भइरहेको छ पानी के भयो त फ्रिली डिस्चार्जिङ ओरिफिस भयो। तर कहिलेकाहीँ के हुनसक्छ त भने भन्दाखेरि यसरी ट्याङ्कमा के छ त यहाँसम्म पानी छ अनि यहाँ ओपनिङ त बनायो तर ट्याङ्कभन्दा बाहिर यतासम्म पानी छ होइन। ओपनिङ त छ, अब पानी त गयो यहाँबाट यतातिर त गयो, तर के हो त यो त डुबिरहेछ नि त। सर यो डुबेकोले पनि पानी जान्छ, पानी यता जान्छ कसरी थाहा भयो? यत्रो पानीले यहाँ त रोकिरहेको छ त, या त यो डुबेकोलाई त यतातिर पानी नजानु पर्ने हो कि उल्टे यता आउनु पर्ने हो, के हो कुरा भन्दाखेरि यतापट्टि त पानीको एनर्जी धेरै छ होइन, यहाँ त थोरै छ नि। कसले जित्यो? यसले जित्यो होइन। योको सेन्टर लाइनबाट हेऱ्यो भने यतातिरको हेड यति धेरै छ होइन, यतातिरको हेड के छ त थोरै छ। भनेपछि पानी कता बग्नु पऱ्यो, हायर एनर्जी टु लोवर एनर्जी बग्नु पऱ्यो भनेपछि पानी के गर्नु त पानी यसरी जाने भयो, ठिक छ। डुबेको बेलामा पनि के भयो त डुबे पनि स्टिल जाने भयो है। सो ओपनिङ हो तर के भइरहेछ त डाउनस्ट्रिमपट्टि पनि पानीले डुबाइरहेको छ, तर डुबाए पनि यताको हेडको कारणले गर्दाखेरि पानी चाहिँ फ्लो भइरहेछ अनि त्यो चाहिँ के भयो त सबमर्ज्ड ओरिफिस भयो, ठिक छ। यो चाहिँ अब जेनरल इन्ट्रोडक्सन भयो ओरिफिसको विषयमा। अब हाम्रो च्याप्टर त के हो त मेजरमेन्ट अफ डिस्चार्ज हो। सो ओरिफिसबाट चाहिँ हामीले कति डिस्चार्ज भइरहेको छ त है, यो ओरिफिसबाट कति पानी निस्किरहेको छ त त्यसलाई पनि हामीले के गर्न सक्छौँ त नाप्न सक्छौँ। थ्योरिटिकल्ली एक्सपेरिमेन्टल थ्योरिटिकल चाहिँ हामी त्यसको भ्यालु निकाल्न सक्छौँ है, त्यसकै बारेमा अब हामी डिस्कस गर्छौँ। अनि अर्को टपिक भने चाहिँ के हो त रेक्टेङ्गुलर ओरिफिसबाट कति डिस्चार्ज निस्किन्छ त्यसको इक्वेसन निकाल्नु है। टाइप्स अफ ओरिफिस यति नै भयो है। अर्को टपिक के हो त डिस्चार्ज थ्रु small rectangular orifice, discharge through small rectangular orifice. यो ट्याङ्कमा मैले के गरेँ त रेक्टेङ्गुलर ओपनिङ बनाएँ है, रेक्टेङ्गुलर ओपनिङ बनाएँ। अब अहिले यसरी हेर्दा रेक्टेङ्गुलर देखिन्छ? देखिन्न। यता आएर हेर्नुपर्छ है, यता हेऱ्यो भने चाहिँ के हुन्छ त यस्तो खाले ओपनिङ देखिन्छ। बुझिरहेको छ यो भनेको? यो ट्याङ्कमा मैले अहिले क्रस सेक्सन बनाइरहेको छु यहाँ चाहिँ है, क्रस सेक्सन यो भने चाहिँ यतापट्टि गएर हेऱ्यो भने चाहिँ कस्तो देखिन्छ त रेक्टेङ्गल देखिन्छ है। अब यो
तलको यो माथिको एज चाहिँ के छ त माथिबाट पानीको डेप्थ फ्री सर्फेसबाट H1 डेप्थमा छ हैन अनि यो चाहिँ के छ त H2 डेप्थमा छ है अब यो ओपनिङको डाइमेन्सन कति हो त यसको विड्थ चाहिँ के हो त b हो है यसको b हो त्यसपछि अब यति भनेको त के हुने भयो त H2 minus H1 पनि हुने भयो है यति भने के भयो त H2 minus H1 हुने भयो है अब हामी के गर्छौं त भने भन्दाखेरि एउटा एलिमेन्ट हामी कन्सिडर गर्छौं यो सेक्सनमा सो अहिले हामीले निकाल्नु चाहिँ के हो त भन्दाखेरि यति एरियाबाट चाहिँ पानी बग्ने यहाँबाट पानी निस्किन्छ एरिया चाहिँ यति हो नि त हैन यति एरियाबाट चाहिँ कति डिस्चार्ज निस्किन्छ त डिस्चार्ज थ्रु स्मल रेक्टेंगुलर ओरिफिस यसबाट कति पानी बाहिर निस्किन्छ त हैन निस्किन्छ त फर गिवन कन्डिसन त्यसको चाहिँ इक्वेसन निकाल्नु है भने त्यसको लागि के गर्छौं त स्मल एलिमेन्ट हामी यसमा कन्सिडर गर्छौं सो क्रस सेक्सनमा है जसको थिकनेस कति छ त dh छ है dh छ त्यो भन्दा पहिला यहाँबाट निस्किने पानीको भेलोसिटी कति हुन्छ त है यहाँबाट निस्किने पानीको भेलोसिटी कति हुन्छ त्यो हामी निकाल्नु पर्ने हुन्छ है त्यसको लागि हामी के गर्छौं यो सरफेसलाई सेक्सन 1 भन्छौं हैन अनि यो पिचको सेक्सनलाई सेक्सन 2 भनेर भन्छौं हैन अनि अप्लाइङ बर्नौलीज इक्वेसन हामी अप्लाई गर्छौं अप्लाइङ Bernoulli's equation between section 1 and 2 है 2 को डेप्थलाई चाहिँ मैले स्मल h भनेर रिप्रेजेन्ट गर्छु स्मल h है भने के हुन्छ त इक्वेसन सेक्सन 1 र 2 मा चाहिँ बर्नौली इक्वेसन आउँदाखेरि p1 by gamma plus z1 plus v1 square by 2g equals to p2 by gamma plus z2 plus v2 square by 2g ल p1 by gamma यहाँको प्रेसर कति पानीको सरफेसको प्रेसर कति एटमोस्फेरिक प्रेसरलाई हामी के लेख्छौं 0 लेख्छौं ठीक प्लस z1 भनेको चाहिँ कति सेक्सन 1 को एलिभेसन अब कहाँबाट लिने त रेफरेन्स भन्दाखेरि यही लाइनलाई रेफरेन्स लिने ए अहिले कति आयो त यहाँ आयो प्लस v1 स्क्वायर बाइ 2g यहाँ पानीको भेलोसिटी कति छ त यहाँ त पानी बगेको छैन 0 सेक्सन 2 बाट पो पानी निस्किन खोजिरहेको छ त सेक्सन 1 मा त पानीको भेलोसिटी कति छ त 0 छ 0 इक्वल्स टु p2 बाइ गामा सेक्सन 2 बाट निस्किरहेको पानी पनि के छ त एटमोस्फियरमै एक्सपोज छ है यदि पानी एटमोस्फियरमा एक्सपोज हुने बित्तिकै त्यसको प्रेसर कति हुन्छ त 0 हुन्छ है z2 कति हुन्छ त z2 भनेको यो रेफरेन्स लेभल हामीले यही मानेको थियौ है भन्दा यो पनि 0 नै भयो प्लस अब v2 त फेरि 0 हुन है v2 त अलिकति भेलोसिटी सर्टेन भेलोसिटी निस्किरहेको हुन्छ है त्यहाँबाट v2 स्क्वायर बाइ 2g भयो है एउटा अब हामीले यसलाई सिम्प्लिफाई गरेर चाहिँ के आयो त v2 इक्वल्स टु अन्डर रुट 2g h भनेर आयो है यति भेलोसिटीले चाहिँ के हुँदो रहेछ त पानी यहाँबाट बाहिर निस्किन खोज्दो रहेछ हो यो सेक्सनको भेलोसिटी के हुँदो रहेछ त v इक्वल्स टु अन्डर रुट 2gh हुँदो रहेछ है सो हामीले निकाल्ने के हो डिस्चार्ज हो है हामीले डिस्चार्ज निकाल्ने हो भने त अब हामी के गर्छौं त q इक्वल्स टु एरिया इन्टु भेलोसिटी गर्छौं है तर सुरुमा हामी के गर्छौं त एलिमेन्टल एरियाबाट पास हुने डिस्चार्ज हामी निकाल्छौं म के गर्छु सुरुमा डिस्चार्ज थ्रु elemental area discharge through elemental area मैले एलिमेन्टल एरिया किन लिए त भन्दाखेरि याजको भ्यालु त अब चेन्ज हुन्छ नि त है यो ठाउँको लागि याज
र यो ठाउँको लागि एच के हुन्छ फरक फरक हुन्छ। यदि एच फरक फरक भयो भने चाहिँ हामी के गर्छौँ त जहिले पनि कुनै पनि भेरिएबल चेन्ज हुन्छ भने त्यसलाई इन्टिग्रेसन गर्छौँ, सानो सानो भ्यालुहरू निकालेर एड गर्दै जान्छौँ। त्यही पनि अब अहिलेलाई हामी यो सानो इलिमेन्टबाट कति डिस्चार्ज पास हुन्छ त भन्यो भन्दाखेरि एरिया इन्टु भेलोसिटी गर्नु पऱ्यो है। के गर्नु पऱ्यो त यसको एरिया निकाल्नु पऱ्यो। यसको एरिया भनेको त बी इन्टु डिएच होइन त है। डिस्चार्ज थ्रु इलिमेन्टल एरिया डिक्यू भने भनौँ, डिक्यू इक्वल्स टु एरिया भनेको बी डिएच एरिया गरौँ न पहिला, एरिया इन्टु भेलोसिटी एरिया इन्टु भेलोसिटी चाहिन्छ है। फेरि राखेर तलको मेटेँ एरिया डिक्यू इक्वल्स टु के भयो त एरिया भनेको त बी डिएच भयो, एरिया भयो। भेलोसिटी भनेको हामी यहाँ √2gh निकालेको छौँ, √2gh। ल भनेको के आयो त बी √2gh डिएच आयो डिक्यू भनेको यति इलिमेन्टल एरियाबाट पास हुने डिस्चार्ज नै आयो है। अब त्यसको टोटल डिस्चार्ज कसरी आउँछ त यसलाई हामी इन्टिग्रेसन गर्ने जोड दिने है। यस्तै यस्तै इलिमेन्टहरू अरू इलिमेन्टबाट पास भएको डिस्चार्ज निकालेर जोड दिने, इन्टिग्रेसन डिक्यू भनेको त्यो भयो है। इन्टिग्रेसन डिक्यू गर्ने है। के आयो त यस्तो इन्टिग्रेसन बी √2gh डिएच भयो। चाहिँ हाम्रो भेरिएबल के भयो त एच भयो, बी पनि कन्स्ट्यान्ट छ है, सेक्सनको लागि बी कन्स्ट्यान्ट छ, √2g पनि कन्स्ट्यान्ट भयो, एच पनि के भयो, एच चाहिँ के भयो त भेरिएबल भयो है। अब के हुन्छ यसको इन्टिग्रेसन बी √2g चाहिँ बाहिर आयो होइन। एचको चाहिँ के हो त एचको पावर √h भनेको एचको पावर 1/2 होइन है, एचको पावर 1/2 डिएच है। अब हामीले इन्टिग्रेसन कहाँसम्म गर्नु पऱ्यो त है, यो पोइन्टदेखि यो पोइन्टसम्म आउनु पऱ्यो भनेको h1 देखि h2 सम्म गर्नु पऱ्यो है। लोअर लिमिट चाहिँ h1 भयो, अप्पर लिमिट चाहिँ के भयो त h2 भयो। अब यो त तिमीलाई थाहा छ इन्टिग्रेसन h को पावर n dh के हुन्छ भनेर। के आयो त b √2g के हुन्छ यसको इन्टिग्रेसन h को पावर 1/2 + 1 होइन, x को पावर n + 1/n + 1 होइन। यही त हो नि h1 देखि h2 है। अन्त के आयो त b √2g कति आयो h को पावर 3/2 3/2 h1 देखि h2। अब यो 3/2 त फेरि फ्लिप भएर यता आउँदाखेरि 2/3 भयो होइन बाहिर। के भयो त b √2g यो 3/2 चाहिँ यता आउँदाखेरि 2/3 भयो, बुझ्छ नि यो त होइन। अनि भित्र के रह्यो h को पावर 3/2 लाई h2 h1 भयो। यसलाई लिमिट राखिदिने, लिमिट राख्दा के हुन्छ त 2g माथि अप्पर लिमिट माइनस लोअर लिमिट ठिक छ ल। सो यो नै के भयो त ओरिजिसबाट निस्किने डिस्चार्जको लागि फर्मुला आयो है। अब यसरी निकालेको यो डिस्चार्जको भ्यालु चाहिँ के हो त भन्दाखेरि थ्योरिटिकल डिस्चार्ज हो के है। यसलाई हामी के लेख्छौँ त QTH भनेर लेख्छौँ, थ्योरिटिकल डिस्चार्ज। यो हामीले थ्योरी युज गरेर निकालेको हो यो है, गभर्निङ ल युज गरेर निकालेको। तर अब एक्चुअल डिस्चार्ज यति नै आउँछ कि आउँदैन त भने भन्दाखेरि ओरिफिसबाट पनि त पानी निस्किने बेलामा, ओरिफिसबाट पनि त पानी यसरी निस्किने बेलामा सर्टेन एमाउन्ट यहाँ चाहिँ लस हुनसक्छ है, सर्टेन एमाउन्ट लस हुनसक्छ। त्यही भएर एक्चुअल डिस्चार्ज चाहिँ ठ्याक्कै यति नआउन सक्छ
है है भने त्यो कुरालाई चाहिँ हामीले केले चाहिँ एड्रेस गर्छौँ त भन्दाखेरि कोफिसिएन्ट अफ डिस्चार्ज भन्ने एउटा टर्म छ के है कोफिसिएन्ट अफ डिस्चार्ज भन्ने एउटा टर्म छ कोफिसिएन्ट अफ डिस्चार्ज अझै अर्को दुईवटा टर्म नि छ तर अहिले यो कुरा गरौँ होइन कोफिसिएन्ट अफ डिस्चार्जलाई हामी सिडी भनेर भन्छौँ कि ए कोफिसिएन्ट अफ डिस्चार्ज भने चाहिँ के हो त भन्दाखेरि रेसियो अफ एक्चुअल डिस्चार्ज बाई थ्योरिटिकल डिस्चार्ज है एक्चुअल डिस्चार्ज बाई थ्योरिटिकल डिस्चार्जको रेसियोलाई हामी के भन्छौँ त सिडी भनेर भन्छौँ कि है यसको भ्यालु चाहिँ जहिले पनि के हुन्छ त लेस देन इक्वल टु 1 हुन्छ 1 भन्दा ठुलो हुन्न कहिले पनि ए 1 भन्दा सानो हुन्छ है धेरैमा धेरै भयो भने 1 सँग बराबर होला नत्र 1 भन्दा सानो हुन्छ है भने सिडीको भ्यालु चाहिँ के हो त एक्चुअल डिस्चार्ज र थ्योरिटिकल डिस्चार्ज भने अल्टिमेटली त हामीलाई चाहिने त के हो त एक्चुअल डिस्चार्ज हो क्यु एक्चुअल इक्वल्स टु के हुँदो रहेछ त सिडी इन्टु थ्योरिटिकल डिस्चार्ज हुँदो रहेछ यसलाई उता लगायो भने होइन सिडी इन्टु थ्योरिटिकल डिस्चार्ज हुँदो रहेछ भने हामीलाई निकालेको त थ्योरिटिकल डिस्चार्ज हो त्यस भए एक्चुअल डिस्चार्ज चाहिँ कति हुँदो रहेछ त यो भ्यालु इन्टु सिडी गर्नुपर्दो रहेछ क्या यो इन्टु कोफिसिएन्ट अफ डिस्चार्जले चाहिँ मल्टिप्लाई गर्नुपर्दो रहेछ चाहिँ के आयो त therefore Q actual equals to actual discharge equals to CD 2/3 CD B under root 2G H1 H2 को पावर 3/2 minus H1 को पावर 3/2 हुँदो रहेछ यसले नै के दियो त एक्चुअल ओरिफिसबाट चाहिँ कति डिस्चार्ज निस्किन्छ त है त्यसको भ्यालु चाहिँ अहिले दिनु भयो ठिक छ यो बुझ्यो कोफिसिएन्ट अफ डिस्चार्ज भनेको जस्तै थ्योरिटिकल्ली 100 LPS निस्किन्छ भनेर हामीलाई यो फर्मुलाले दियो अरे थ्योरिटिकल्ली है तर एक्चुअली के हुन्छ त 100 नआउन पनि सक्छ धेरैमा धेरै आयो भने 100 आउला नत्र 100 भन्दा कम आउँछ भनेको जस्तै 93 LPS पानी निस्किनु सक्यो अरे हैन भनेपछि कोफिसिएन्ट अफ डिस्चार्ज भने कति भयो त 93/100 भयो नि हैन 93% भयो इफिसिएन्सी जस्तो भयो कि 0.93 भयो ए भने अब यदि फर्मुलाले हामीले यो निकालेको भ्यालु चाहिँ 100 छ भने त्यसलाई के गर्नु पर्यो त 0.93 ले मल्टिप्लाई गर्नु पर्यो नि त हैन सिडी ले मल्टिप्लाई गर्नु पर्यो ए त्यही भएर जहिले पनि हामी एक्चुअल डिस्चार्ज निकाल्न हामी के गर्छौँ त थ्योरिटिकल डिस्चार्ज इन्टु कोफिसिएन्ट अफ डिस्चार्ज चाहिँ के गर्छौँ त मल्टिप्लाई गर्छौँ है सर हजुर तलको क्यू छ नि हजुर क्यूए त्यो इन्टु क्यूए के हो सर त्यो एक्चुअल डिस्चार्ज QA इक्वल्स टु CD इन्टु QTH सर त्योभन्दा अगाडि के होला नि कमा अथवा डट डट के छ सर त्योभन्दा अगाडि यहाँ त केही छैन ए ठिक छ तिनीहरु के छ भन्न सर आजले यति गर्ने हो अझै अलिकति पढाउँ भन्ने सोचेको थिएँ कि तिमीहरूले झ्याउ लाग्यो भने ठिकै छ फर्दर अर्को क्लासमा पनि पढ्नु सर आजले यति गरौँ न भोलि पढौँ अलि बेरसम्म रेट कति हतार भयो सब्जेक्ट पुरा साइड नो भइरहेछ होइन काम छ के अबको दुईटा क्लासमा चाहिँ सक्नु पर्छ म चाहिँ गएको यति नै भोलि चाहिँ गर्नु त सर अब धेरै पनि छैन भोलि चाहिँ अब हामी त्यतिले गर हाइड्रोलिक कोफिसिएन्ट अफ ओरिफिस भनेर पढ्छौँ होइन कोफिसिएन्ट अफ भेलोसिटी कोफिसिएन्ट अफ कन्ट्र्याक्सन कोफिसिएन्ट अफ डिस्चार्ज भने यो पनि तिमीलाई धेरै सोधिरहेको छ सर्ट नोटमा वाट आर द डिफ्रेन्ट हाइड्रोलिक कोफिसिएन्ट्स अफ ओरिफिस भनेर सोधिरहेको छ तर ठिक छ एउटा क्लास बढ्यो भने खासै के गर्नु पर्दैन होइन एनिवेज जस्तो 2-3 क्लासमा चाहिँ सकिहाल्छ कोर्स होइन त्यसो यति नै गर्नु ओके सर